आजको शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत काल र पक्ष, तेस्रो खण्ड, पाठ 106। आउनुहोस् केही ढिला नगरिकन आजको पाठमा प्रवेश गरौँ। नेपाली व्याकरणमा काल भनेको के हो? यो प्रश्नको उत्तर यसरी दिएको छ। काल भनेको समय हो। क्रियाको माध्यमबाट कामको समय बुझाउने व्याकरणिक कोटिलाई काल भनिन्छ। धातुमा रूपयोग प्रत्यय जोडेर क्रिया बन्छ भने रूपयोग प्रत्ययले काल निर्धारण गर्दछ। कालले समयको अवस्थालाई पनि बुझाउँछ। कालका प्रकार। काल 3 समूहमा विभाजन गरिएको छ। जस्तै 1 नम्बरमा वर्तमान काल, 2 मा भविष्यत काल र 3 नम्बरमा भूतकाल। वर्तमान कालका पक्षहरू। वर्तमान कालका पक्षहरू 3 वटा छन्। जस्तै 1 मा सामान्य वर्तमान, 2 मा अपूर्ण वर्तमान र 3 नम्बरमा पूर्ण वर्तमान। यसरी नै भविष्यत कालका पक्षहरू, यसको पनि 3 वटै पक्षहरू छन्। 1 मा सामान्य भविष्यत, 2 मा अपूर्ण भविष्यत, 3 नम्बरमा पूर्ण भविष्यत। यसरी नै भूतकालका पक्षहरू। भूतकालका पक्षहरू भने 5 वटा छन्। जस्तै 1 नम्बरमा सामान्य भूत, 2 मा अपूर्ण भूत, 3 मा पूर्ण भूत, 4 मा अभ्यस्त भूत र 5 नम्बरमा अज्ञात भूत। यसरी वर्तमान कालका 3 वटा पक्षहरू, भविष्यत कालका 3 वटा पक्ष र भूतकालका 5 वटा पक्ष गरी जम्मा कालका 11 पक्षहरू छन्। 1 नम्बरमा वर्तमान काल। यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ। भइरहेको समयको अवस्थालाई बुझाउने वर्तमान काल हो। वर्तमान कालले अहिलेको कामको समयलाई बुझाउँछ भने यसका 3 वटा पक्षहरू छन्। वर्तमान कालका क्रियामा छु, छस्, छिन, छौ, नु हुन्छ, छ, छे, छौ जस्ता रूपयोग प्रत्ययहरू जोडिन्छन्। जस्तै सामान्य पक्षमा म विज्ञान विषय पढ्छु। यसमा छु भनेर रूपयोग प्रत्यय जोडिएको छ। अघि छु भनेर रूपयोग प्रत्यय जोडिन्छ भनिएको थियो। सोही मुताबिक यहाँ पनि छु भनेर जोडिएको छ। अर्को अपूर्ण पक्षमा त विदेश जाँदै छस्। यहाँ छस् भनेर रूपयोग प्रत्यय जोडिएको छ। छस्, यहाँ छस् जोडिन्छ भनिएको थियो, यहाँ पनि जोडियो। र अन्तिममा पूर्ण पक्ष कोपिला कुर्सीमा बसेकी छिन्। यहाँ छिन् भनेर जोडिएको छ रूपयोग प्रत्यय, यहाँ छिन् जोडिन्छ भनिएको थियो। र यो भयो वर्तमान काल। वर्तमान कालका उदाहरण शब्दहरू। सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। जस्तै एउटा शब्दलाई लियौँ, उड्छ। उड्छ भनेको सामान्य वर्तमान भयो र यसलाई अपूर्ण वर्तमानमा लैजाउँ के हुन्छ हेरौँ। उड्दैछ, यहाँ दै थपेर अपूर्ण भयो, अपूर्ण वर्तमान भयो र यसलाई नै पूर्णमा लैजाउँ। उडेको छ, यहाँ एको थपियो, उडेको छ, पूर्ण वर्तमान भयो। यसरी नै पढ्छु। पढ्छु भनेको सामान्य वर्तमान भयो। पढ्दैछु, यहाँ दै थपेर अपूर्ण पक्ष भयो, पढ्दैछु अपूर्ण वर्तमान भयो। पढेको छु पूर्ण वर्तमान भयो। यसरी नै
फुल्छ भनेको सामान्य वर्तमान भयो। फुल्दैछ अपूर्ण वर्तमान भयो। फुलेको छ पूर्ण वर्तमान भयो। अब यसै गरी क्रमबद्ध रूपले शब्दहरूलाई हेरौँ। लेख्छ भनेको सामान्य। लेख्दैछ भनेको अपूर्ण। लेखेको छ भनेको पूर्ण वर्तमान भयो। बोल्छ बोल्दैछ। बोलेको छ। बस्छ बस्दैछ। बसेको छ। गाउँछे गाउँदैछे। गाएकी छे। जान्छन् जाँदैछन्। गएका छन्। अब अन्तिममा बोक्छन् बोक्दैछन्। बोकेका छन्। वर्तमानकालका उदाहरण वाक्यहरू। सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। जस्तै एउटा वाक्यलाई लिउँ। चरा आकाशमा उड्छ। सामान्य वर्तमानको वाक्य भयो यो र यसलाई अपूर्णमा लाँदा चरा आकाशमा उड्दैछ। यहाँ दै थपेर अपूर्ण वर्तमान भयो र अब यसलाई पूर्ण बनाऊ। चरा आकाशमा उडेको छ। यहाँ एको थपेर उडेको छ भनेर पूर्ण वर्तमान भयो। यसै गरी म कथा पढ्छु। सामान्य वर्तमान भयो। म कथा पढ्दैछु। यहाँ दै लाएर अपूर्ण पक्ष भयो। पढ्दैछु। म अथवा मैले कथा पढेको छु। पूर्ण वर्तमान भयो। वनमा फूल फुल्छ। सामान्य वर्तमान। वनमा फूल फुल्दैछ। अपूर्ण वर्तमान। वनमा फूल फुलेको छ। पूर्ण वर्तमान भयो। यसरी नै क्रमबद्ध रूपले वाक्यहरूलाई हेर्दै जाउँ। राम कापीमा लेख्छ। राम कापीमा लेख्दैछ। रामले कापीमा लेखेको छ। ऊ सत्य बोल्छ। ऊ सत्य बोल्दैछ। ऊ अथवा उसले सत्य बोलेको छ। त्यो कुर्सीमा बस्छ। त्यो कुर्सीमा बस्दैछ। त्यो कुर्सीमा बसेको छ। आशा गीत गाउँछे। आशा गीत गाउँदैछे। आशाले गीत गाएकी छे। भुवन विद्यालय जान्छ। भुवन विद्यालय जाँदैछ। भुवन विद्यालय गएको छ। अब अन्तिममा उनीहरू भारी बोक्छन्। उनीहरू भारी बोक्दैछन्। उनीहरूले भारी बोकेका छन्। 2 नम्बरमा रहेको छ भविष्यकाल। यसको परिभाषालाई पनि हेरौँ। आउने समय अथवा बित्न बाँकी रहेको समयलाई भविष्यकाल भनिन्छ। भविष्यकालले पछि हुने कामको समयलाई बुझाउँछ भने यसका पनि 3 वटा पक्षहरू छन्। भविष्यकालका क्रियामा नेछ, नेछे, नेछौँ, नेछु, नेछस्, नेछौ, नु हुनेछ, नेछिन्, नेछस् जस्ता रूपक प्रत्ययहरू जोडिन्छन्। जस्तै सामान्य पक्षमा सोहन घरमा बस्नेछ। यहाँ नेछ भनेर जोडिएको छ। बस्नेछ नेछ। यहाँ नेछ जोडिन्छ भनिएको थियो। सोही अनुरूप यहाँ पनि नेछ जोडिएको छ। अब अर्को
अपूर्ण पक्ष रिया सहर जाँदै हुनेछ। यहाँ ने छे भनेर रूपक प्रत्यय जोडिएको छ, ने छे यहाँ जोडिन्छ भनिएको थियो, सोही अनुरूप यहाँ पनि जोडियो। अब अन्तिममा पूर्ण पक्ष हामीले काम गरेका हुनेछौँ। यहाँ हामीले काम गरेका हुनेछौँ, ने छौँ भनेर यहाँ जोड्यो, ने छौँ यहाँ जोडिन्छ भनिएको थियो, सोही अनुरूप ने छौँ भनेर रूपक प्रत्यय जोडिएको छ। र यो भयो भविष्यत्काल। भविष्यत्कालका उदाहरण शब्दहरू सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। जस्तै एउटा शब्दलाई लियौँ, पस्ने छन्। पस्ने छन् भनेर सामान्य भविष्यत भयो र यसलाई अपूर्ण भविष्यतमा लाँदा पस्दै हुनेछन्, यहाँ दै थपियो र हुनेछन् भविष्यत सामान्य भविष्यत भयो र यसलाई पूर्ण भविष्यतमा लैजाउँ, पसेका हुनेछन्। पसेका हुनेछन् भनेको पूर्ण भविष्यत भयो। र अर्को गाउने छु। गाउने छु सामान्य भविष्यत, गाउँदै हुनेछु अपूर्ण भविष्यत, गाएको हुनेछु पूर्ण भविष्यत भयो। यसरी नै बस्ने छ सामान्य भविष्यत, बस्दै हुनेछ अपूर्ण भविष्यत, बसेको हुनेछ पूर्ण भविष्यत्काल भयो। यसै गरी अब क्रमबद्ध रूपले हेर्दै जाउँ। गर्नेछ, गर्दै हुनेछ, गरेको हुनेछ, रोप्नेछ, रोप्दै हुनेछ, रोपेकी हुनेछ, जानेछ, जाँदै हुनेछ, गएको हुनेछ, जानेछ, जाँदै हुनेछ, गएकी हुनेछ, खानेछ, खाँदै हुनेछ, खाएको हुनेछ। अब अन्तिममा कराउनेछ, कराउँदै हुनेछ, कराएको हुनेछ। भविष्यत्कालका उदाहरण वाक्यहरू सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। जस्तै उदाहरणको लागि एउटा वाक्यलाई लियौँ। मुसा दुलोमा पस्नेछन् सामान्य भविष्यत भयो। मुसा दुलोमा पस्दै हुनेछन् अपूर्ण भविष्यत भयो। मुसा दुलोमा पसेका हुनेछन् पूर्ण भविष्यत भयो। यसरी नै म गीत गाउनेछु सामान्य भविष्यत, म गीत गाउँदै हुनेछु अपूर्ण भविष्यत, मैले गीत गाएको हुनेछु पूर्ण भविष्यत भयो। ऊ गाउँमा बस्नेछ सामान्य भविष्यत भयो। ऊ गाउँमा बस्दै हुनेछ अपूर्ण भविष्यत, ऊ गाउँमा बसेको हुनेछ पूर्ण भविष्यत भयो। यसरी नै भुवन परिश्रम गर्नेछ, भुवन परिश्रम गर्दै हुनेछ, भुवनले परिश्रम गरेको हुनेछ। डोलमा फूल रोप्नेछ, डोलमा फूल रोप्दै हुनेछ, डोलमाले फूल रोपेकी हुनेछ। त्यो स्कुल जानेछ, त्यो स्कुल जाँदै हुनेछ, त्यो स्कुल गएको हुनेछ। रजनी वन जानेछ, रजनी वन जाँदै हुनेछ,
रजनी वन गएकी हुनेछ। राम भात खानेछ। राम भात खाँदै हुनेछ। रामले भात खाएको हुनेछ। अब अन्तिममा काग कराउनेछ। काग कराउँदै हुनेछ। काग कराएको हुनेछ। 3 नम्बरमा भूतकाल। यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ। बितेको समयलाई भूतकाल भनिन्छ। भूतकालले काम भइसकेको अवस्थालाई बुझाउँछ भने यसका 5 वटा पक्षहरू छन्। भूतकालका क्रियामा यो, ए, यौ, इस, नु भयो, यौं, ई, इन, ए जस्ता रूपक प्रत्ययहरू जोडिन्छन्। जस्तै सामान्य पक्षमा पवन परीक्षामा उत्तीर्ण भयो। यहाँ यो भनेर रूपक प्रत्यय यो जोडिएको छ। यहाँ जोडिन्छ भनिएको थियो। यहाँ यो जोडिएको छ। अब अर्को अपूर्ण पक्ष। म हिजो यतिखेर गीत गाउँदै थिएँ। यहाँ ए जोडिएको छ। थिएँ यहाँ ए जोडिन्छ भनिएको थियो। अब अर्को पूर्ण पक्ष। तिमीहरू स्कुल गएका थियौ। यहाँ यौ भनेर जोडिएको छ। अब अर्को अभ्यस्त पक्ष। सुजाता कपडाको व्यापार गर्थिन्। यहाँ थिन् भनेर जोडिएको छ। अब अन्तिममा अज्ञात पक्ष। मेरो साथी विदेशबाट आएछ। आएछ यो भयो भूतकाल। भूतकालका उदाहरण शब्दहरू सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत। जस्तै उदाहरणको लागि एउटा शब्दलाई लिउँ। खस्यो। खस्यो भनेको सामान्य भूत भयो। खस्दै थियो अपूर्ण भूत भयो। खसेको थियो पूर्ण भूत भयो। खस्थ्यो। खस्थ्यो भनेको अभ्यस्त भूत भयो। खसेछ भनियो भने अज्ञात भूत भयो। गयौ। गयौ सामान्य भूत। जाँदै थियौ अपूर्ण भूत। गएका थियौ पूर्ण भूत भयो। अब यसलाई अभ्यासमा लैजाउँ। जान्थ्यो। जान्थ्यो भनेको अभ्यस्त भूत। गएछ। गएछ भनेको अज्ञात भूत। यसरी नै गर्यौ। गर्यौ भनेको सामान्य भूत। गर्दै थियो अपूर्ण भूत। गरेको थियो पूर्ण भूत। गर्थ्यो भनियो भने अभ्यस्त भूत। गरेछ भनियो भने अज्ञात भूत भयो। अब क्रमबद्ध रूपले हेर्दै जाउँ। हाँस्यो। हाँस्दै थियो। हाँसेको थियो। हाँस्थ्यो। हाँसेछ। रोप्यो। रोप्दै थियो। रोपेको थियो। रोप्थ्यो। रोपेछ। दिनु भयो। दिनु हुँदै थियो। दिनु भएको थियो। दिनु हुन्थ्यो। दिनु भएछ। खायो। खाँदै थियो। खाएको थियो। खान्थ्यो। खाएछ। घोच्यो। घोच्दै थियो। घोचेको थियो। घोच्थ्यो। घोचेछ। अब अन्तिममा पर्यो। पर्दै थियो। परेको थियो। पर्थ्यो। परेछ।
भूतकालका उदाहरण वाक्यहरू सामान्य भूत, अपूर्ण भूत र पूर्ण। उदाहरणको लागि एउटा वाक्य अंशलाई ल्याउँ। बोटबाट पात खस्यो, सामान्य भूत भयो। बोटबाट पात खस्दै थियो, अपूर्ण भूत भयो। बोटबाट पात खसेको थियो, पूर्ण भूत भयो। यसरी नै तिमी घर गयौ, सामान्य भूत। तिमी घर जाँदै थियौ, अपूर्ण भूत। तिमी घर गएका थियौ, पूर्ण भूत। उसले गृहकार्य गर्यो, सामान्य। उसले गृहकार्य गर्दै थियो, अपूर्ण भूत। उसले गृहकार्य गरेको थियो, पूर्ण भूत भयो। हरि विदेश गयो, हरि विदेश जाँदै थियो, हरि विदेश गएको थियो। रमेशले मकै रोप्यो, रमेशले मकै रोप्दै थियो, रमेशले मकै रोपेको थियो। तपाईले दिनुभयो, तपाईले दिनु हुँदै थियो, तपाईले दिनु भएको थियो। भालुले मकै खायो, भालुले मकै खाँदै थियो, भालुले मकै खाएको थियो। काँडाले हात घोच्यो, काँडाले हात घोच्दै थियो, काँडाले हात घोचेको थियो। अब अन्तिममा हिजो पानी पर्यो, हिजो पानी पर्दै थियो, हिजो पानी परेको थियो। अब अन्तिममा अभ्यस्त भूत र अज्ञात भूत। उदाहरणको लागि एउटा वाक्यलाई लियौँ। पेमा र दावा व्यापार गर्थे, अभ्यस्त भूत भयो। पेमा र दावाले व्यापार गरेछन्, अज्ञात भूत भयो। यसरी नै ऊ परीक्षामा सधैँ उत्तीर्ण हुन्थ्यो, अभ्यस्त भूत भयो। ऊ परीक्षामा उत्तीर्ण भएछ, अज्ञात भूत भयो। तिनीहरू इतिहास पढ्थे, अभ्यस्त भूत भयो। तिनीहरूले इतिहास पढेछन्, अज्ञात भूत भयो। सुगम बजार जान्थ्यो, सुगम बजार गएछ। रमिला कविता वाचन गर्थिन्, रमिलाले कविता वाचन गरिछे। तपाईले विज्ञान पढाउनुहुन्थ्यो, तपाईले विज्ञान पढाउनु भएछ। चराहरू आकाशमा उड्थे, चराहरू आकाशमा उडेछन्। म मुनामदन र रामायण पढ्थेँ, मैले मुनामदन र रामायण पढेछु। अब अन्तिममा पोहोर साल यतिखेर हिउँ पर्थ्यो, पोहोर साल यतिखेर हिउँ परेको थिएछ। हवस् त, आजलाई यति नै। धन्यवाद।